हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि यो नेचुरल रिसोर्सेज अफ नेपाल को बारेमा चाहिँ प्र्याक्टिस क्वेशन जीके को चाहिँ लिएर उपस्थित भएको छु, जुन कि जनरल अवेरनेस अन्तर्गत फर्स्ट टपिककै अन्तर्गत पर्छ, किनकि जियोग्राफिकल कन्डिसन एन्ड नेचुरल रिसोर्सेज अफ नेपाल यो 1.1 को टपिक हो र जियोग्राफिकल कन्डिसन को बारेमा चाहिँ हामी 50 वटा क्वेशन डिस्कस या प्र्याक्टिस गरिसकेका छौं र आज हामी नेचुरल रिसोर्सेज अफ नेपाल को बारेमा चाहिँ यानी कि प्राकृतिक स्रोत र साधनहरुको चाहिँ भिडियो लिएर उपस्थित भएको छु, जसमा चाहिँ 50 वटा चाहिँ इम्पोर्टेन्ट एमसीक्यू मात्रै डिस्कस हुनेछ र जुन कि चाहिँ तपाईहरुलाई नासुको, खरदारको, ओभरसियरको, स्टाफ नर्सको अनि जति पनि छ 5th लेभलको 6th लेभलको जीके पढ्ने जति पनि साथीभाइहरु हुनुहुन्छ उहाँहरुको लागि धेरै नै इम्पोर्टेन्ट क्वेशन लिएर उपस्थित भएको छु। त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला र यस अन्तर्गत हामीले यो टपिकमा चाहिँ जस्तो कि अब मेजर नेचुरल रिसोर्सेज अन्तर्गत वाटर, रिभर, फोरेस्ट, नेशनल पार्क, कन्जर्भेसन एरिया, वाइल्ड लाइफ रिजर्व, हन्टिङ वाइल्ड लाइफ रिजर्व, सोइल एन्ड ल्यान्ड, मिनरल्स, देयर वर्ड्स, यिनीहरुको बारेमा डिस्कस हुन्छ र यसको चाहिँ जुन प्र्याक्टिस क्वेशनहरु छ त्यसको मात्रै जुन इम्पोर्टेन्ट क्वेशनहरु छ एक्जाममा सोधिसकेका क्वेशनहरु छन् त्यो 50 वटा क्वेशन लिएर उपस्थित भएछु। त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला र यस्तै टपिक वाइज अब 50 वटा क्वेशन यदि तपाईहरुले चाहिए छ भने तपाईहरु हाम्रो टेलिग्राम च्यानल पनि जोइन गर्न सक्नुहुन्छ, किनकि जुन भिडियो यहाँ अपलोड हुन्छ त्यो भिडियोको चाहिँ थप 10-15 वटा क्वेशन हामी पीडीएफ को मार्फतबाट टेलिग्राम च्यानलमा अपलोड गर्छौं। त्यही भएर डिस्क्रिप्सन यो भिडियोको लिंकमा छ, तपाईहरु डिस्क्रिप्सन बक्समा गएर टेलिग्राम च्यानल जोइन गर्न सक्नुहुन्छ। त्योबाट तपाईहरुलाई यो पीडीएफ पाउन सजिलो हुन्छ। ल जाउँ आजको प्र्याक्टिस क्वेशनबाट जुन 4 वटा अप्सन भन्छु तपाईहरुलाई थाहा छ भने त्यो प्र्याक्टिस स्वरूप आफैले पहिला रिमाइन्ड गर्नु होला र त्यो अनुसारले यो भिडियो हेर्दै जानु। जस्तो कि क्वेशन नम्बर 1 मा के छ, द टर्म व्हाइट कोयल समटाइम्स रिफर्ड टु व्हिच अफ द फलोइङ। ए मा रहेको छ इलेक्ट्रिसिटी, बी मा छ कोयल अनि सी मा छ जियोथर्मल अनि डी मा छ वाइन्ड इनर्जी। जुन व्हाइट कोयल छ त्यो चाहिँ कुन अन्तर्गत पर्छ? खनिज पदार्थ भनिन्छ, जुन चाहिँ यो हाइड्रो इलेक्ट्रिसिटी अन्तर्गत पर्छ कि कोयल अन्तर्गत पर्छ कि जियोथर्मल अन्तर्गत पर्छ? कुन इनर्जी को सोर्स हो व्हाइट कोयल? त 1 को चाहिँ सही उत्तर कुन हुन्छ त? 1 को सही उत्तर तपाईहरु प्र्याक्टिस यसरी गर्न सक्नुहुन्छ। 1 को चाहिँ व्हाइट कोयल, 1 को चाहिँ सही उत्तर रहेको छ ए हाइड्रो इलेक्ट्रिसिटी। अब क्वेशन नंबर 2 मा के छ, व्हाट इज द एस्टिमेटेड पोटेन्शियल अफ हाइड्रो इलेक्ट्रिसिटी पोटेन्शियल इन नेपाल? नेपाल में चाहिँ कति एस्टिमेटेड पोटेन्शियल अफ हाइड्रो पावर को क्षमता कति मेगावाट को चाहिँ नेपाल में चाहिँ गर्न सकिन्छ? यो त सबैले थाहा होला। 2 को चाहिँ सही उत्तर हुन्छ 83,000 मेगावाट। यो त सब धेरै पहिलादेखि तपाईहरु पढ्दै आउनु भएछ। अब क्वेशन नम्बर 3 मा के छ, व्हाट इज द फरेन करेन्सी ऑब्टेन्ड बाय सेलिङ हाइड्रो इलेक्ट्रिसिटी? जुन फरेन करेन्सी हुन्छ, जुन हाइड्रो पावर विद्युत जुन बेच्ने काम हुन्छ त्यो चाहिँ कुन करेन्सीमा बेच्ने गरिन्छ खासमा? ऑब्टेन्ड बाय सेलिङ हाइड्रो इलेक्ट्रिसिटी। त 3 को चाहिँ सही उत्तर हुन्छ व्हाइट डलर। जसरी व्हाइट कोयल भने थिए त्यसरी नै याद राख्नु होला। व्हाइट डलर में व्हाट इज द फरेन करेन्सी ऑब्टेन्ड बाय सेलिङ हाइड्रो इलेक्ट्रिसिटी? व्हाइट डलर। यसको सही उत्तर डी हुन्छ। 3 को चाहिँ डी हुन्छ। अब क्वेशन नंबर 4 में के छ, सेकेन्ड क्लास रिभर ओरिजिनेट फ्रम ए मा छ हिमालय, बी मा छ महाभारत रेंज अनि सी मा छ चुरे पर्वत अनि डी मा छ मिडल्यान्ड रेंज। तो 4 को चाहिँ सही उत्तर हुन्छ तपाईको महाभारत पर्वत, महाभारत रेंज तिरबाट सेकेन्ड क्लास रिभर ओरिजिनेट भएको हुन्छ। अब क्वेशन नंबर 5 मा के छ, व्हिच अफ द फलोइङ इज नोट द फर्स्ट क्लास रिभर? फर्स्ट क्लास रिभर अन्तर्गत चाहिँ कुन चाहिँ पर्दैन? 5 को चाहिँ सही उत्तर कुन हुन्छ? ए मा छ कोशी, यो पर्छ। बी मा छ गण्डकी,
अनि सी मा छ कर्णाली अनि डी मा छ बागमती पनि पर्छ। त 5 को चाहिँ सही उत्तर बागमती मात्रै पर्दैन, कर्णाली पर्छ अनि गण्डकी पनि पर्छ, कोशी त पर्छ। त 5 को चाहिँ सही उत्तर बागमती। कुन चाहिँ फर्स्ट क्लास रिभर अन्तर्गत पर्दैन सोधेको छ। त बागमती रिभर चाहिँ फर्स्ट क्लास अन्तर्गत पर्दैन, बाँकी कोशी गण्डकी कर्णाली चाहिँ फर्स्ट क्लास रिभर अन्तर्गत पर्छ। 5 को डी। अब क्वेश्चन नम्बर 6 मा के छ, व्हिच अफ द फलोइङ इज अ सेकेन्ड क्लास रिभर। व्हिच अफ द फलोइङ इज अ सेकेन्ड क्लास रिभर चाहिँ कुन हो यसबाट। ए मा छ त्रिशुली, यो त फर्स्ट क्लास अन्तर्गत पर्छ। बी मा छ तमोर अनि सी मा छ राप्ती अनि डी मा छ तिला। त्यसको चाहिँ सही उत्तर 6 को सही उत्तर हुन्छ राप्ती। यसरी नै डाइरेक्ट क्वेश्चन आएको हुन्छ लोकसेवा आयोगमा। अब क्वेश्चन नम्बर 7 मा के छ, व्हिच इज द डिपेस्ट रिभर अफ नेपाल। नेपालको सबभन्दा गहिरो नदी अन्तर्गत चाहिँ कुन नदी पर्छ त। ए मा छ त्रियुगा अनि बी मा छ कोशी अनि सी मा छ नारायणी अनि डी मा छ कर्णाली। त 7 को चाहिँ सही उत्तर हुन्छ नारायणी नदी, जुन कि सबभन्दा गहिरो नदी, डिपेस्ट रिभर अफ नेपाल अन्तर्गत नारायणी नदी पर्छ यो 4 मध्ये। अब क्वेश्चन नम्बर 8 मा के छ, व्हाट इज महाकाली रिभर इन इन्डिया कल्ड। मतलब महाकाली रिभर इन्डियामा पुगेर कुन नदीको नाम अन्तर्गत पर्छ त, कुन के भएर इन्डियामा चिनिन्छ त्यो चाहिँ सोधेको छ। महाकाली नदी जुन छ त्यसको पानी जब इन्डियामा जान्छ त्यो चाहिँ नदीलाई चाहिँ इन्डिया गएपछि कुन नदीको नामले चिनिन्छ त। 8 को चाहिँ सही उत्तर हुन्छ 8 को डी शारदा नदी। 8 को डी। अब क्वेश्चन नम्बर 9 मा के छ, व्हिच रिभर अफ नेपाल फ्लोज इन अपोजिट डाइरेक्सन। अपोजिट डाइरेक्सनमा कुन रिभर बग्छ त। 9 को चाहिँ सही उत्तर हुन्छ तपाईको कर्मोनासा नदी यो चाहिँ अपोजिट डाइरेक्सनमा बग्छ। अब क्वेश्चन नम्बर 10 मा के छ, 9 को भयो। अब क्वेश्चन नम्बर 10 मा व्हिच रिभर ओरिजिनेट फ्रम स्वप्नतीर्थ। व्हिच रिभर ओरिजिनेट फ्रम स्वप्नतीर्थ। ए मा छ बागमती, बी मा छ विष्णुमती, सी मा छ मनोहरा अनि डी मा छ धोबी खोला। त 10 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी विष्णुमती, ओरिजिनेट फ्रम स्वप्नतीर्थ। अब क्वेश्चन नम्बर 11 मा के छ, व्हिच रिभर अफ नेपाल इज कल्ड द सोरो अफ बिहार एन्ड सोरो अफ बेङ्गाल। त कुन चाहिँ यो रिभर चाहिँ हुन्छ त। 11 को चाहिँ सही उत्तर कोशी नदी, जुन कि बिहारको लागि धेरै दुःखको बुझ्नु न, किनकि यो कोशी नदीको एकचोटि सबै ढोका खोलिसकेपछि बिहारै बग्छ भनेर चाहिँ कतिचोटि भएछ। पटनासम्म पुरै जान्छ पानी, बाढीले चाहिँ भरिन्छ। त्यही भएर सोरो अफ बिहार र सोरो अफ बेङ्गाल भनेर कोशी नदीलाई चिनिन्छ। अब क्वेश्चन नम्बर 12 मा के छ, व्हिच रिभर अफ नेपाल इज कल्ड। क्वेश्चन नम्बर 12 मा छ, व्हिच इज द इस्टर्न मोस्ट सेकेन्ड क्लास रिभर अफ नेपाल। पूर्वतिरको सबभन्दा इस्टर्न मोस्ट सेकेन्ड क्लास रिभर चाहिँ कुन हो त पूर्वतिरको। 12 को चाहिँ सही उत्तर हुन्छ मेची नदी। अब यो त सबभन्दा पूर्वमा पर्छ, त्यसपछि कोशी आउँछ, त्यही भएर यसको चाहिँ सही उत्तर मेची हुन्छ। अब क्वेश्चन नम्बर 13 मा के छ, व्हिच रिभर ओरिजिनेट एट द हाइएस्ट एल्टिट्युड अफ वर्ल्डकै सबभन्दा हाइएस्ट एल्टिट्युडमा चाहिँ कुन अल्टिट्युडबाट ओरिजिनेट भएको नदी चाहिँ कुन हो त। 13 को चाहिँ सही उत्तर हुन्छ डी अरुण नदी। र अरुण उपत्यका हाइएस्ट एल्टिट्युड, वर्ल्डकै हाइएस्ट एल्टिट्युडमा पर्छ अरुण उपत्यका। अब क्वेश्चन नम्बर 14 मा के छ, व्हिच अफ द फलोइङ इज नोट द ट्रिब्युटरी अफ गण्डकी रिभर। नोट द ट्रिब्युटरी अफ गण्डकी रिभर। त ए मा छ माडी, बी मा छ मर्स्याङ्दी अनि सी मा छ तिला अनि डी मा छ बुढी गण्डकी। त यसको चाहिँ बुढी गण्डकी, यसको चाहिँ 14 नम्बरको चाहिँ सही उत्तर कुन हुन्छ, व्हिच अफ द फलोइङ इज नोट द ट्रिब्युटरी अफ गण्डकी रिभर। त 14 को चाहिँ सही उत्तर कुन हुन्छ त। 14 को तिला नदी। बाँकी माडी अनि यो चाहिँ मर्स्याङ्दी र बुढी गण्डकी मिलेर चाहिँ ट्रिब्युटरी अफ गण्डकी रिभरको चाहिँ यो 3वटा नदी हो, माडी, मर्स्याङ्दी र बुढी गण्डकी। अब क्वेश्चन नम्बर 15 मा के छ, टिकापुर इज सिचुएटेड अन द
बैंक अफ व्हिच रिभर को कुन रिभर को बैंक में चाहिँ टिकापुर सिचुएटेड छ, कुन रिभर को बैंक में। तो 15 को चाहिँ सही उत्तर हुन्छ तपाईको कर्णाली रिभर को बैंक में टिकापुर पर्छ। अब क्वेश्चन नंबर 16 में के छ, 16 में रहेको छ डट क्लास रिभर आर कल्ड सिजनल रिभर, कुन क्लास रिभरलाई चाहिँ सिजनल रिभर भनिन्छ त। 16 को चाहिँ सही उत्तर हुन्छ सी, थर्ड क्लास रिभरलाई सिजनल रिभर, कुनै महिना पानी हुने कुनै महिना नहुने त्यस्तो टाइपको रिभरलाई थर्ड क्लास रिभर भनिन्छ, जसलाई चाहिँ सिजनल रिभर भनिन्छ। अब क्वेश्चन नंबर 17 मा छ तमोर रिभर फ्रम तिब्बत इन्टर्स नेपाल फ्रम कुन कतातिरबाट तमोर नदी नेपालमा चाहिँ तिब्बतबाट इन्टर भएको छ त। तमोर रिभर फ्रम तिब्बत इन्टर नेपाल फ्रम। तो 17 को चाहिँ सही उत्तर हुन्छ तपाईको 17 को बी हुन्छ ओखलढुङ हैन ओल्याङछुङगोला पास। यसको चाहिँ यसरी चाहिँ यदि तपाईको नेपालीमा भयो भने यसरी चाहिँ अप्ठ्यारो हुन्छ, या त इंग्लिश र नेपाली अहिले पनि कन्फ्युजन नै छ कुन मिडियममा चाहिँ पाँचौं लेभलमा सोध्छ, त्यही भएर यस्तो वर्डहरु नेपालीमा आइसक्दाखेरि मात्रै प्रब्लम हुने हो, नत्र जनरली सिम्पल नै हुन्छ। अब तमोर नदी चाहिँ तिब्बतबाट कतातिरबाट तिब्बतबाट इन्टर हुन्छ, यसमा सोधेको छ तमोर रिभर फ्रम तिब्बत इन्टर्स नेपाल, तिब्बतबाट कुन ठाउँबाट चाहिँ नेपालमा चाहिँ इन्टर हुन्छ तमोर नदी। त यसमा चाहिँ ओल्याङछुङगोला पास भनेर दिएको छ। अब नेपालीमा त अर्कै हुन्छ, अर्कै लेखेको हुन्छ, यस्तैमा कन्फ्युज हुने हो, बाँकी त ठिकै हुन्छ। अनि कुनै टेक्निकल टर्महरु हुन्छ त्यसमा चाहिँ। अब क्वेश्चन नंबर 18 मा के छ हाउ मेनी रिभर्स अफ नेपाल ओरिजिनेट फ्रम तिब्बत, तिब्बतबाट आउने कतिवटा नदी छ नेपालमा। 18 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी, 6 वटा। अब क्वेश्चन नंबर 19 मा छ व्हिच अफ द फलोइङ रिभर डज नट ओरिजिनेट फ्रम तिब्बत, यसबाट चाहिँ कुन चाहिँ तिब्बतबाट आउँदैन। त ए मा छ तमोर, जुन कि हामी डिस्कस गरिसकेका थियौं, तमोर नदी तिब्बतबाट आउँछ, र अर्को सुनकोशी, अर्को इन्द्रावती र तमाकोशी छ। त 19 को चाहिँ सही उत्तर कुन हुन्छ, 19 को सी, किनकि तमाकोशी पनि त्यही उताबाट आउँछ तिब्बतबाट। तमाकोशी र तमोर चाहिँ उता र सुनकोशी पनि छ, सुनकोशी पनि तिब्बतबाट आउँछ, इन्द्रावती मात्रै तिब्बतबाट आउँदैन, त्यही भएर यसरी पनि सोध्न सक्छ, या त सबै दिएर पनि सोध्न सक्छ। तिब्बतबाट चाहिँ कुन चाहिँ आउँदैन भनेर, यो इन्द्रावती चाहिँ आउँदैन, ओरिजिनेट छैन यो इन्द्रावती, नेपालबाटै हो। अब क्वेश्चन नंबर 20 मा के छ, 20 मा रहेको छ व्हिच रिभर अफ नेपाल इज फेमस फर डोल्फिन, डोल्फिन माछा जुन छ त्यो चाहिँ कुन रिभरमा चाहिँ बढी फेमस छ नेपालमा चाहिँ। 20 को चाहिँ सही उत्तर हुन्छ कर्णाली रिभरमा चाहिँ डोल्फिन पाउँछ। अब क्वेश्चन नंबर 21 मा छ व्हिच रिभर अफ नेपाल इज फेमस फर अ प्रिसियस ब्ल्याक स्टोन शालिग्राम, शालिग्राम चाहिँ कुन रिभरमा पाउँछ त। 21 को चाहिँ सही उत्तर हुन्छ तपाईको काली गण्डकीमा शालिग्राम पाउँछ। अब क्वेश्चन नंबर 22 मा के छ, 22 मा महाकाली व्हिच इज द शॉर्टेस्ट एंड स्मॉलेस्ट फर्स्ट रिभर अफ नेपाल ओरिजिनेट फ्रम। तो यसमा छ महाकाली व्हिच इज द शॉर्टेस्ट एंड स्मॉलेस्ट फर्स्ट क्लास रिभर अफ नेपाल ओरिजिनेट फ्रम। एमा छ महाकाली नदी चाहिँ कहाँबाट चाहिँ सबभन्दा शॉर्टेस्ट एंड स्मॉलेस्ट फर्स्ट क्लास रिभर अफ नेपाल ओरिजिनेट फ्रम, कहाँबाट चाहिँ यो पर्छ त महाकाली। 22 को चाहिँ सही उत्तर हुन्छ अप्पी हिमालको पिकबाट। अब क्वेश्चन नंबर 23 मा के छ, 23 मा रहेको छ व्हिच अफ द फलोइङ रिभर ओरिजिनेट फ्रम गोसाइकुण्डबाट चाहिँ कुन रिभरको बिन्दु पर्छ, गोसाइकुण्डबाट चाहिँ सुरुवात भएको चाहिँ नदी कुन हो। 23 को चाहिँ सही उत्तर हुन्छ त्रिशुली नदी, गोसाइकुण्डबाट ओरिजिनेट भएको छ त्रिशुली नदी, 23 को ए हुन्छ। अब क्वेश्चन नंबर 24 मा छ व्हिच अफ द फलोइङ पेयर इज इनकरेक्ट, ए मा छ इन्द्रावती सत्याबहिनी, अनि बी मा छ बुधी गण्डकी यशोधरा, अनि सी मा छ अरुण महाप्रभा, अनि डी मा छ राप्ती हेमगंगा। तो यो 24 को चाहिँ सही उत्तर हुन्छ डी राप्ती हेमगंगा।
यो इन्डियामा गएपछि चाहिँ कुन नामले चिन्छ त्यस्तो टाइपको छ यसमा। यो राप्तीको हिङगङ्गा हुँदैन, बाँकी चाहिँ सबै करेक्ट छ। इन्द्रावतीको सत्याबहिनी, अनि बुधी गण्डकीको यशोधरा, अनि सीमा छ अरुणको महाप्रभा। अब क्वेसन नम्बर 23 मा के छ? 23 मा रहेको छ व्हाट इज द माइथोलोजिकल नेम अफ काली गण्डकी रिभर। व्हाट इज द माइथोलोजिकल नेम अफ काली गण्डकी रिभर। त यस्तो टर्महरूले गर्दाखेरि नेपालीमा आयो भने कन्फ्युजन बढिन्छ। अब व्हाट इज द माइथोलोजिकल नेम अफ काली गण्डकी रिभर त ए मा छ गङ्गा स्वरूपा, अनि बी मा छ वैष्णवी स्वरूपा, अनि सी मा छ कौमार्या स्वरूपा, अनि डी मा छ बारुवा। त 25 को चाहिँ सही उत्तर हुन्छ ए गङ्गा स्वरूपा। Which is the mythological name of काली गण्डकी रिभर? गङ्गा स्वरूपा। अब क्वेसन नम्बर 26 मा छ द डिकेड 2018 to 2028 इज ऑब्जर्व्ड एज इनर्जी एंड वाटर रिसोर्स डिकेड, इनर्जी एंड इरिगेशन, इनर्जी एंड पब्लिक पार्टनरशिप डिकेड, अनि पिपुल पार्टिसिपेसन इन इनर्जी कन्ज्युम्सन। त्यसको चाहिँ कुन हुन्छ त? डिकेड अफ द इनर्जी डेभलपमेन्ट। व्हाट यो चाहिँ 2018 देखि 28 को चाहिँ कुन चाहिँ डिकेडको रूपमा मानिन्छ त? 26 को चाहिँ सही उत्तर हुन्छ तपाईको इनर्जी एंड वाटर रिसोर्स डिकेड अन्तर्गत। वाटर रिसोर्स अन्तर्गतको काम चाहिँ 2028 देखि 29 को डिकेडलाई मानिएको छ इनर्जी एंड वाटर रिसोर्स डिकेड फर इनर्जी डेभलपमेन्टको लागि चाहिँ। अब क्वेसन नम्बर 27 मा छ टोटल हाइड्रोलिक पावर, टोटल इलेक्ट्रिसिटी कनेक्टेड to the national grid through hydroelectricity is। total electricity connected to the national grid through hydroelectricity is। तो 27 को चाहिँ सही उत्तर हुन्छ तपाईको 1299 मेगावाट। टोटल इलेक्ट्रिसिटी कनेक्टेड टू द नेशनल ग्रिड थ्रू हाइड्रोइलेक्ट्रिसिटी इज 1299 मेगावाट। अब क्वेसन नम्बर 28 मा छ व्हिच प्रोभिन्स हैज द लिस्ट एक्सेस टू इलेक्ट्रिसिटी। व्हिच प्रोभिन्स हैज द लिस्ट एक्सेस टू इलेक्ट्रिसिटी। तो 28 को चाहिँ सही उत्तर हुन्छ कर्णाली। व्हिच प्रोभिन्स हैज द लिस्ट एक्सेस टू इलेक्ट्रिसिटी? कर्णाली। अब क्वेसन नम्बर 29 मा छ व्हिच प्रोभिन्स इज द लार्जेस्ट प्रोड्युसर अफ इलेक्ट्रिसिटी। सबभन्दा बढी इलेक्ट्रिसिटी जेनेरेट गर्ने प्रोभिन्स कुन हो त? ए को छ गण्डकी प्रदेश। मैक्सिमम हाइड्रो पावर गण्डकी प्रदेश अन्तर्गत नै पर्छ। अब क्वेसन नम्बर 30 नम्बरमा के छ व्हाट % अफ नेपालीज पिपुल हैव एक्सेस टू इलेक्ट्रिसिटी। अहिलेसम्म नेपालमा चाहिँ कति प्रतिशत विद्युत चाहिँ युज गर्ने नेपालीज पिपुल कति प्रतिशत विद्युत युज गरिरहेछ त? 30 को चाहिँ सही उत्तर अहिले पनि 7% गरिरहेको छैन, 93% सम्म मात्रै पुगाउन सकेको छ अहिले पनि। त व्हाट इज द नेशनल इनर्जी अब्जर्भड इन नेपाल? व्हेन इज द नेशनल इनर्जी अब्जर्भड इन नेपाल? व्हेन कुन महिना चाहिँ नेशनल इनर्जी अब्जर्भड इन नेपाल? त यसको चाहिँ सही उत्तर हुन्छ 31 को चाहिँ सही उत्तर हुन्छ डी जेष्ठ 9 गते। नेशनल इनर्जी अब्जर्भड इन नेपाल चाहिँ कहिले मनाइन्छ त? जेष्ठ 9 गते। अब क्वेसन नम्बर व्हेन इज द नेशनल इनर्जी अब्जर्भड इन नेपाल त जेष्ठ 9 गते याद राख्नु होला। अब क्वेसन नम्बर 32 मा छ व्हिच इज द फर्स्ट हाइड्रो पावर प्रोजेक्ट अफ नेपाल। फर्स्ट हाइड्रो पावर प्रोजेक्ट चाहिँ कुन हो त? 32 को चाहिँ सही उत्तर बी हुन्छ। यो चाहिँ सबैलाई थाहा होला फर्पिङ। व्हिच इज द फर्स्ट हाइड्रो पावर प्रोजेक्ट अफ नेपाल? फर्पिङमा थियो यो। अब क्वेसन नम्बर 32 मा के छ व्हिच कन्ट्री प्रोभाइडेड टेक्निकल एसिस्टेन्ट फर कन्स्ट्रक्सन अफ परह्यापिङ हाइड्रो पावर। तो व्हिच कन्ट्री प्रोभाइड टेक्निकल एसिस्टेन्स फर द कन्स्ट्रक्सन अफ परह्यापिङ हाइड्रो पावर को लागि चाहिँ टेक्निकल एसिस्टेन्स चाहिँ अब 33 को चाहिँ सही उत्तर हुन्छ युके ले प्रोभाइड गर्ने गर्छ टेक्निकल एसिस्टेन्स फर द कन्स्ट्रक्सन अफ हाइड्रो पावर। अब क्वेसन नम्बर 34 मा छ व्हाट इज द प्रोडक्सन क्यापेसिटी अफ काली गण्डकी हाइड्रो पावर प्रोजेक्ट को चाहिँ कति मेगावाट छ त प्रोडक्सन क्यापेसिटी? 34 को चाहिँ सही उत्तर हुन्छ 144 मेगावाट काली गण्डकी को 144 मेगावाट। अब क्वेसन नम्बर 35 मा छ कुलेखानी हाइड्रो पावर इज सिचुएटेड इन व्हिच डिस्ट्रिक्ट अफ नेपाल? कुलेखानी हाइड्रो पावर इज सिचुएटेड इन व्हिच डिस्ट्रिक्ट अफ नेपाल? तो कुलेखानी हाइड्रो पावर कहाँ पर्छ त? 35 को चाहिँ सही उत्तर मकवानपुर जिल्लामा कुलेखानी हाइड्रो पावर। यो काठमाडौँदेखि
काठमाडौँदेखि उता हेटौडा जाने बेलामा यो बिचमै आउँछ। यो कुलेखानी हाइड्रो पावर इज सिचुएटेड इन व्हिच डिस्ट्रिक्ट त मकवानपुर डिस्ट्रिक्टमा। अब क्वेसन नम्बर 36 मा के छ त 36 मा कुलेखानी हाइड्रो पावर इज सिचुएटेड इन व्हिच डिस्ट्रिक्ट त मकवानपुर। अथवा 36 मा छ हाइड्रो पावर प्रोजेक्ट एट द हाइएस्ट एल्टिट्युड। हाइएस्ट एल्टिट्युडमा पर्ने हाइड्रो पावरको नाम भन्नु त तपाईहरु। अब यसको चाहिँ सही उत्तर थामे THAME रहेको छ। अब क्वेसन नम्बर 37 मा छ व्हिच अफ द फलोइङ पेयर इज इनकरेक्ट। चिलेमी हाइड्रो पावर दार्चुलामा अनि बीमा त्रिशुली हाइड्रो पावर नुवाकोटमा त अनि अर्को चाहिँ सुनकोशी सिन्धुपाल्चोकमा। यो तीनवटा ठिकै छ। सिन्धुली जल पर्दैन नुवाकोटमा। यसको चाहिँ डी चाहिँ इनकरेक्ट छ। अब क्वेसन नम्बर 38 मा के छ आइडेन्टिफाई द इनकरेक्ट पेयर। कुलेखानी जापान कसले बनाएछ कुलेखानी त 38 को चाहिँ सही उत्तर यो त जापानले बनाएछ ठिकै छ। इनकरेक्ट यसमा सोधेको छ। अब अप्पर तामाकोसी इन्डियाले त गरेकै छैन त्यही भएर बी यसको चाहिँ इनकरेक्ट हो 38 को बी। अब मर्स्याङ्दी जर्मनीले ठिकै हो। देवीघाट इन्डियाले यो पनि ठिक हो। अब क्वेसन नम्बर 39 मा के छ यसबाट कुनै पनि सोध्न सक्छ त्यही भएर देवीघाटको इन्डियाले कन्स्ट्रक्सन गरेको छ याद गरेर राख्नु होला। अर्को मर्स्याङ्दीले जर्मन सरकारले अनि अर्को चाहिँ कुलेखानी जापानिजले र अर्को यो अप्पर तामाकोसीले इन्डियाले गरेको छैन यो याद राख्नु। अब 39 मा के छ व्हिच इज द फर्स्ट हाइड्रो पावर बिल्ट फ्रम प्राइभेट सेक्टर। व्हिच इज द फर्स्ट हाइड्रो पावर बिल्ट फ्रम प्राइभेट सेक्टर। ए मा छ चिलिमी अनि बी मा छ स्याङ्जान अनि सी मा छ मेलुङ खोला अनि डी मा छ खिम्ती। त 39 को चाहिँ सही उत्तर हुन्छ खिम्ती। फर्स्ट हाइड्रो पावर बिल्ट फ्रम प्राइभेट सेक्टर खिम्ती। अब क्वेसन नम्बर 40 मा छ द पर्सेन्टेज अफ पपुलेसन युजिङ क्लिन रिन्युएबल इनर्जी फर भेरियस पर्पस हैज रिच्ड। कति पर्सेन्ट नेप्लिज पिपुलमा चाहिँ पर्सेन्टेज अफ पपुलेसन युज्ड क्लिन रिन्युएबल इनर्जी फर भेरियस पर्पस हैज रिच्ड। त 40 को चाहिँ सही उत्तर हुन्छ। अब 36% मात्रै यसले पुगेको छ। अब 41 मा छ हाइड्रोइलेक्ट्रिक प्रोजेक्ट अफ क्यापेसिटी बिट्विन 100 to 1000 मेगावाट आर कल्ड 100 to 1000 मेगावाट आर कल्ड। 41 को चाहिँ लार्ज हाइड्रो पावर नै मानिन्छ 100 to 1000 मेगावाट भनेको। अब क्वेसन नम्बर 42 मा छ द लार्जेस्ट हाइड्रो पावर प्रोजेक्ट अफ नेपाल अप्पर तामाकोसी इज सिचुएटेड। कुन जिल्लामा अप्पर तामाकोसी पर्छ त 42 को चाहिँ सही उत्तर हुन्छ दोलखा जिल्लामा। अब क्वेसन नम्बर 43 मा छ द फर्स्ट हाइड्रो पावर कन्स्ट्रक्टेड बाई नेपाल इज। कुन चाहिँ फर्स्ट हाइड्रो पावर हो त 43 को चाहिँ बी हो सुन्दरी जल। कहिले चाहिँ बी अब कहिले चाहिँ ए। त अघि नै हामी कति नम्बर क्वेसनमा पढेको थिए 36 मा हाइड्रो पावर प्रोजेक्ट एट हाइएस्ट एल्टिट्युड यो त थामी यो ठिकै छ। अनि अर्को चाहिँ एउटा थियो कुन व्हिच इज द फर्स्ट हाइड्रो पावर प्रोजेक्ट अफ नेपाल। त यो 32 को क्वेसन थियो। 32 मा बी थियो फर्पिङ। अनि अहिले चाहिँ कति नम्बरमा छ यो अहिले चाहिँ द फर्स्ट हाइड्रो पावर कन्स्ट्रक्टेड अफ नेपाल। यसमा चाहिँ सुन्दरी जल रहेको छ। कन्स्ट्रक्टेड भनेको छ यसमा र यसमा चाहिँ माथिकोमा के छ त माथिकोमा फर्स्ट हाइड्रो पावर प्रोजेक्ट मात्रै छ। प्रोजेक्ट मात्रै सोध्दाखेरि फर्पिङमा लगाउनु प्रोजेक्ट मात्रै सोध्दा फर्पिङमा अनि कन्स्ट्रक्टेड भन्दाखेरि सुन्दरी जलमा लगाउनु होला। यसरी क्वेसन झुकिन्छ। त 32 को चाहिँ फर्पिङ ठिकै छ 32 को फर्पिङ किनकि यसमा फर्स्ट हाइड्रो पावर प्रोजेक्ट मात्रै भनेको छ र अर्को चाहिँ कन्स्ट्रक्टेड भनेको छ। यता चाहिँ कन्स्ट्रक्टेड भनेको छ त्यही भएर यसमा चाहिँ सुन्दरी जलमा लगाउनु होला। 43 को चाहिँ बी। अब क्वेसन नम्बर 44 मा के छ 44 मा रहेको छ म्याच द करेक्ट पेयर। त यो चाहिँ रारा लेक कहाँ पर्छ अनि सेफोक्सुन्डो लेक कहाँ पर्छ तिलुचे लेक कहाँ पर्छ अनि घोडाघोडी ताल चाहिँ कहाँ पर्छ। त यो क्वेसन आफैमा एउटा क्वेसन हो त्यही भएर 44 को चाहिँ क्वेसनको सही उत्तर कुन हुन्छ 44 को सही उत्तर हुन्छ तपाईको रारा लेक मुगु जिल्लामा रारा लेक तपाईको मुगु जिल्लामा पर्छ। 44 को चाहिँ सही उत्तर रारा लेक मुगु जिल्लामा पर्छ र सेफोक्सुन्डो चाहिँ कहाँ पर्छ सेफोक्सुन्डो डोल्पा जिल्लामा पर्छ।
तिलुचे लेक यो चाहिँ मनाङमा पर्छ, तिलुचे लेक मनाङमा। र अर्को चाहिँ घोडाघोडी यो चाहिँ कैलालीमा पर्छ, घोडाघोडी। त यो अनुसारले चाहिँ सी अप्सन ठिक भयो। एमा छ 4 त राणा लेक चाहिँ मुगु जिल्ला ठिक हो। र अर्को चाहिँ घोडाघोडी भनेको डी अप्सन चाहिँ थर्डमा पर्छ, कैलाली। दुईवटा मात्रै थाहा पाउँदा पनि तपाईको एन्सर ठिक हुन सक्छ, किनकि यसरी चाहिँ क्यान्सल गर्न सक्नुहुन्छ तपाईहरु ट्रायल मेथड गरेर। एउटा चाहिँ घोडाघोडी तपाईको घोडाघोडी त कुनमा पर्यो त यो कैलाली जिल्लामा, रारा लेक मुगु जिल्लामा थाहै होला। र यो सेफोक्सुन्डो त सबैलाई थाहा होला, यो त सेफोक्सुन्डो र तिलुचे लेक। त तिलुचे लेक त कतिजना जानुभयो होला, यो मनाङमा पर्छ र सेफोक्सुन्डो चाहिँ डोल्पा जिल्लामा पर्छ भनेर। अब क्वेशन नम्बर 45 मा छ व्हिच अफ द फलोइङ स्टेटमेन्ट इज इनकरेक्ट। त्यसबाट कुन चाहिँ इनकरेक्ट हो? रारा लेक इज द लार्जेस्ट लेक अफ नेपाल। त 45 को चाहिँ सही उत्तर कुन हुन्छ? यो चाहिँ सही नै छ, किनकि राणा लेक चाहिँ नेपालको सबभन्दा लार्जेस्ट लेक अन्तर्गत पर्छ। अनि सेफोक्सुन्डो लेक इज द डिपेस्ट लेक अफ नेपाल। त 45 को चाहिँ सही उत्तर तपाईको कुन हो त? यो ताल बराही टेम्पल लाइज एट द मिडल अफ द राणा लेक, यो चाहिँ गलत छ। बाँकी यो घोडाघोडी ताल चाहिँ कपिल अल्सो कल्ड कपिल लेक पनि भन्छ यसलाई, घोडाघोडी ताललाई। र अर्को लेक सिचुएटेड एट द हाइएस्ट एल्टिट्युडमा यो तिलिचो लेक हुन्छ। र सेफोक्सुन्डोलाई चाहिँ सबभन्दा गहिरो ताल पनि भनिन्छ। र अर्को राणा लेक चाहिँ लार्जेस्ट लेक अफ नेपाल हो। यो चाहिँ सबै ठिक छ, यो ई को मात्रै गल्ती छ। अब क्वेशन नम्बर 46 मा के छ? व्हिच इज द लार्जेस्ट म्यान मेड पोन्ड। त म्यान मेड पोन्ड चाहिँ कुन हो त? 46 को चाहिँ सही उत्तर कुन हुन्छ? 46 को डी हुन्छ, भोल्टा। 46 को डी हुन्छ, भोल्टा। व्हिच इज द लार्जेस्ट म्यान मेड पोन्ड, सबभन्दा ठुलो पोखरी जुन कि मानवले बनाएको छ, मानव निर्मित ठुलो पोखरी भनेको भोल्टा हो। अब क्वेशन नम्बर 47 मा के छ? व्हिच इज द लार्जेस्ट ग्लेसियर अफ नेपाल। व्हिच इज द लार्जेस्ट ग्लेसियर अफ नेपाल। त एमा छ लाङटाङ, बीमा छ खुम्बु, अनि सीमा छ नगोपा, अनि डीमा छ फङ्गी। त 47 को चाहिँ सही उत्तर हुन्छ ए लाङटाङ। व्हिच इज द लार्जेस्ट ग्लेसियर अफ नेपाल, लाङटाङ। अब क्वेशन नम्बर 48 मा छ व्हिच अफ द फलोइङ पेयर इज रङली म्याच्ड। लार्जेस्ट वाटरफल ह्याटुङ, यो जुन कि तेह्रथुममा पर्छ। 48 को चाहिँ सही उत्तर कुन हुन्छ त? व्हिच अफ द फलोइङ पेयर इज रङली म्याच, कुन चाहिँ रङली म्याच छ त? यो लार्जेस्ट वाटरफल त तेह्रथुममा पर्छ, यो थाहा छ। यो ह्याटुङ अनि बीमा छ लङ्गेस्ट वाटरफल, सबभन्दा लामो वाटरफल चाहिँ यो कालीकोटमा पर्छ। यो पाँचल भन्ने चाहिँ यो कालीकोटमा पर्छ, लङ्गेस्ट वाटरफल हो जसको नाम पाँचल हो। र सीमा छ वाटरफल एट द हाइएस्ट एल्टिट्युड जुन कि डोल्पामा पर्छ, सिलिगढ वाटरफल भनिन्छ। सिलिगढ वाटरफल जुन कि डोल्पामा पर्छ। कालीकोटमा तपाईको भइसक्यो लङ्गेस्ट वाटरफल, अनि यो लार्जेस्ट वाटरफल भनेको तेह्रथुममा भइसक्यो। र अर्को चाहिँ यो डी अप्सन गलत छ, डी अप्सन रङली म्याच छ, रुपोज वाटरफल मुस्ताङमा पर्दैन। अब क्वेशन नम्बर 49 मा छ व्हिच लेक इज द कल्ड महेन्द्र लेक। महेन्द्र लेक कसलाई भनिन्छ त? 49 को चाहिँ सही उत्तर कुन हुन्छ? 49 को एमा छ जगदीशपुर लेक, बीमा छ रारा लेक, सीमा छ सत्यावती लेक, अनि डीमा छ बुलबुले लेक। त यसको चाहिँ 49 को चाहिँ सही उत्तर हुन्छ बी रारा लेक, जसको नाम चाहिँ महेन्द्र लेक पनि हो। 49 को बी। अब क्वेशन नम्बर 50 मा के छ? इट इज सपोज दैट अ न्यू लेक हैज बीन डिस्कभर्ड एट द हाइएस्ट एल्टिट्युड, नेम अफ लेक। कुन चाहिँ हाइएस्ट एल्टिट्युडमा पर्छ जुन कि डिस्कभर्ड गरेको छ नयाँमा? एमा छ बीमा छ काजिनसारा, सीमा छ छ्यामी, अनि डीमा छ अप्पर तिलिचो। त 50 को चाहिँ सही उत्तर हुन्छ बी काजिनसारा जुन कि न्यूली डिस्कभर्ड भएको छ, हाइएस्ट एल्टिट्युडमा पर्छ, जसको नाम हो, जुन लेकको नाम हो काजिनसारा। अनि डी 51 मा के छ? वेयर डिड अमरसिंह थापा कमिट सुसाइड। सुसाइड चाहिँ अमरसिंह थापाले कहाँ गरेको छ त? 51 को चाहिँ सही उत्तर छ गोसाइँकुण्डमा। त आजको भिडियोमा हामी यो नेचुरल रिसोर्सेस अफ नेपालको बारेमा चाहिँ भिडियो
को यो क्वेशनहरु हेर्यो हैन, यसको बारेमा डिस्कस गर्यो। अब नेक्स्ट भिडियोमा चाहिँ नेक्स्ट टपिकको बारेमा डिस्कस हुन्छ र बाँकी एमसीक्यूहरु यस्तै प्र्याक्टिसको लागि चाहिँ चाहियो भने तपाईहरु टेलिग्राम च्यानल जोइन गर्न सक्नुहुन्छ। यो भिडियो अपलोड हुने बित्तिकै अब एक दुई दिनपछि यो चाहिँ तपाईको टेलिग्राम च्यानलमा यो पीडीएफ स्वरूप अपलोड हुन्छ। त्यही भएर हाम्रो टेलिग्राम च्यानललाई जोइन गर्न सक्नुहुन्छ। धन्यवाद।